ImageKhabar.com. न्यायालय शुद्धिकरणका लागि न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन हुनुपर्ने भन्दै सुरु भएको आन्दोलन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा मागसम्म पुग्यो। राणाले राजीनामा नदिने अडान कायमै राखेपछि आन्दोलनको 40 दिनपछि राणाको राजीनामाको माग थाती राखी विद्रोह गरेका सर्वोच्चका न्यायाधीशहरू गोला प्रणालीबाट पेशी तोक्ने सहमति गरी इजलास फर्किए। गत मङ्सिर 15 गतेदेखि सर्वोच्चको इतिहासमा पहिलो पटक प्रधान न्यायाधीशको अधिकार कटौती गर्दै गोला प्रणाली लागू भयो। प्रधान न्यायाधीशले गोला तान्न नपाउने र राणासँग बेन्च सेयर नगर्ने अडान लिएका न्यायाधीशहरू नियमित इजलासमा त बस्न थाले, तर पेशी तोकिएका मुद्दामा सुनवाई हुनुभन्दा धेरै स्थगित हुन्छन् भने अधिकांश मुद्दा हेर्न नभ्याउनेमा र हेर्न नमिल्नेमा पर्ने गरेको छ। सर्वोच्चमा गोला प्रथा लागू भए यता 4372 मुद्दाको पेशी तोकिएको मध्ये 40.43% अर्थात् 2074 मुद्दा हेर्न नभ्याइनेमा परेको छ। यस्तै 9.65% मुद्दा अर्थात् 422 मुद्दा हेर्न नमिल्नेमा छ भने 17.56% अर्थात् 768 मुद्दा स्थगित भएका छन्। गोला प्रणाली लागू भएको 15 दिनको अवधिमा न्यायाधीशले इजलासमा सुनवाई गरेर 9.56% अर्थात् 418 फैसला गरेका छन् भने 15.09 अर्थात् 660 मुद्दामा मात्र आदेश भएको छ। यस्तै सर्वोच्च अदालतमा प्रधान न्यायाधीश राणा विरुद्ध आन्दोलन सुरु हुनु अघि मुद्दाको स्थिति करिब यस्तै थियो। गत असोज 5 देखि 20 गतेसम्मको अवधिमा राणाले 4350 मुद्दाको पेशी तोक्नु भएकोमा 10.13% अर्थात् 441 मुद्दामा फैसला भएको तथ्याङ्कले देखाएको छ। यस्तै 16.52% अर्थात् 719 मुद्दामा आदेश गरिएको छ भने 27.97% अर्थात् 1217 मुद्दा स्थगित भएको छ। यस्तै 55.44% अर्थात् 2412 मुद्दा हेर्न नभ्याइनेमा परेको छ भने 8.59% अर्थात् 374 मुद्दा हेर्न नमिल्ने न्यायाधीशको इजलासमा परेको तथ्याङ्कले देखाएको छ। गोला प्रणाली लागू हुनु अघि र लागू भइसकेपछिको यो तथ्याङ्कले सर्वोच्च अदालतको समस्या जिउका त्यौँ रहेको प्रश्न पारेको छ। गोला प्रणाली लागू भएपछि मात्र सर्वोच्चमा भएका विकृति विसङ्गति अन्त्य हुने र जो कोहीले पनि न्याय समयमा पाउने अपेक्षा सही नभएको यो तथ्याङ्कले नै पुष्टि गरेको छ। इमेज न्यूजका लागि मीरा बस्नेत, काठमाडौँ। For more news and updates, subscribe, like and follow.